दर्शकबिन नमस्कार। PNBखबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग युवा नेता पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद, नमस्कार। अनि बहुचर्चित पल्सर काण्डमा निकै व्यस्त हुनुहुन्छ है? यो पल समीक्षा दुवैलाई न्याय हुनुपर्छ र कानुनले दुवैलाई एक हिसाबको जस्टिस गर्नुपर्छ भनेर बोलिरहेको छु। वेल, मेरो चाहिँ भनौँ न विश्लेषण त्यतातर्फ भन्दा पनि यता राजनीतितर्फ अलिक ढल्केको हुनाले त्यो विषयमा चाहिँ अलिक नछिरौँ कि भन्ने नै लाग्छ होइन? युक्रेनको तनाव जसरी अहिले बिल्डअप भइरहेको छ नि, जेलेन्स्कीले जुन किसिमका अभिव्यक्तिहरू दिइरहेका छन् होइन, यो समग्र सिनेरियोमा चाहिँ आज विशेष होइन हाम्रो दर्शकहरूलाई चाहिँ यसको हिस्ट्री, जियोग्राफी, बायोग्राफी सबै तपाईँले बताइदिनुहुन्छ भनेर मैले तपाईँलाई बोलाएको। किनभने पछिल्लो समय तपाईँका धेरै भिडियोहरू जसमा चाहिँ हामीले नखोलिएका नदेखिएका इतिहासका होइन थुप्रै कुना काप्चाहरू खोतल्ने प्रयास गरेका छौँ। आज छ नि युक्रेनमा जसरी रुसले हमला गरेको छ नि, यो हमला गर्नु पछाडिको कारण के हो, यसमा अमेरिकाको भूमिका के हो, यो दुईवटा प्रश्नबाट सुरु गरौँ। ओके, बडो गम्भीर विषयमा बातचित गर्नु हो। म प्राय सोसियल मिडिया कर्मी साथीहरूलाई भन्छु, एमसिसी, युक्रेन घटना आदि इत्यादिको विषयमा डिस्कोर्स गरौँ, तर उहाँहरूको ध्यान अलि अन्तैतिर भएको हुनाले पब्लिकले के हेर्न सुन्न चाहन्छ त्यही म्याटर दिउँ भन्ने उहाँहरूको कन्सर्न थियो। तर तपाईँ अलिकति एन्टी करेन्टमा गएर ग्लोबल पोलिटिक्समा त्यसले नेपालमा पार्ने प्रभावको विषयमा जहाँसम्म युक्रेन घटनालाई आधार बनाएर त्यसलाई कनेक्ट त हामी गर्छौँ अन्तिममा। तपाईँले सोध्नुभयो, अब अलिकति युक्रेनतिर ढल्क्यौँ। युक्रेनमा अहिले राष्ट्रपति छन् कुनै समयका जोकर कमेडियन भ्लादिमिर जेलेन्स्की, र उनको उदयलाई एकचोटि हेर्नुपर्ने हुन्छ। अनि रसिया र रसियन राष्ट्रपति भ्लादिमिर पुटिन, जसलाई पश्चिमाहरूले जहिले पनि द घोस्ट अफ स्टालिन भन्छन्, स्टालिनको प्रेतात्मा, अर्थात् पुटिनको एउटा एसेसमेन्ट के छ भने पुटिन जब पहिलोचोटि राष्ट्रपति भए, यहाँनिर इतिहासलाई अलिकति अन्वेषण गर्नुपर्छ। पुटिनको ट्र्याक रेकर्ड एन्ड हिस्ट्रीसँग नजोडिकन यो घटनाको साङ्गोपाङ्गो विश्लेषण हुन सक्दैन। पुटिनको उदयलाई एकचोटि तपाईँ हेर्नुहोस्। पुटिन को हुन्? व्लादिमिर पुटिन। व्लादिमिर पुटिन केजिबीमा कुनै समय कर्णेल ओहदाबाट रिटायर भएको एक देशभक्त र रेड आर्मीद्वारा प्रशिक्षित सोभियत युनियनको वैभवमा हुर्किएका एक दबङ छवि भएका करिस्मेटिक लिडर हुन्, राजनेता हुन्। 40 वर्ष केजिबीमा बिताएका। यस। अब व्लादिमिर पुटिन जब बर्लिनको पर्खाल ढल्यो, उनी पश्चिम जर्मनीमा काम गरिरहेका थिए त्यो मिसनमा, र उनी त्यो दिन गुवा रहेका थिए भनेर भनिन्छ सोभियत युनियनको। अनि त्यसपछि म तपाईँलाई भन्दैछु, मिखाइल गोर्बाचोभले सर्वाधिक घृणा गरे पनि बोरिस एल्सिनको विशेष अनुकम्पाबाट उनी त्यहाँको सोभियत युनियन अन्तर्गतको अर्थात् रुसभित्रको एउटा सानो काउन्टीको सानो एउटा नगरको उनी मेयर पनि भए। तर त्यतिमै उनको पोलिटिकल करियर अफ भएन। उनी चाहन्थे उनी जर्मनीको राजदूत हुने उनको चाहना थियो। मिखाइल गोर्बाचोभ कहाँ गए? गोर्बाचोभले 5 घन्टा उनलाई कुराए र अर्कै ढोकाबाट निस्किएर पुटिनको घनघोर अपमान गरे। र त्यो बेलामा एउटा इन्ट्रेस्टिङ कुरा के छ भने जस्तो सर गोर्बाचोभ छ नि, गोर्बाचोभको नाम चाहिँ यो संसद विघटनको ताका भीम रावल लगायत थुप्रै व्यक्तिहरूले लिए। आई थिङ्क घनश्याम भूषालले पनि लिए होइन। गोर्बाचोभ चाहिँ तिनै पात्र हुन् जसले युएसएसआर टुक्रिनको लागि पश्चिमाहरूलाई सहयोग गरेका थिए। के हो त्यो बारेमा अलिकति बताइदिनुहोस् न। मिखाइल गोर्बाचोभ कम्युनिस्ट स्कुलिङबाट भलै दीक्षित भए, तर उनमा इन्फ्लुएन्स, उनी टेक्नोक्राट टाइपका मान्छे हुन्, इन्जिनियरिङ ब्याकग्राउन्डबाट आए र उनले आन्ध्रपोप र भारिसिलोभको धेरै ठुलो चाकडी गरे र उनको उदय जबरजस्त भयो। पछि के भइदियो भने उनी पश्चिमासँग यति लस थिए कि उनले सोभियत युनियन विघटन गरे बापत उनलाई नोबल पुरस्कार दिइयो। र सोभियत युनियन विघटन हुँदा कति जनता रोए, लेनिनको शालिग ढल्दा कति जनता रोए भन्ने कुराको हिसाब किताब छैन। अब म अलिकति तपाईँलाई गोर्बाचोभ छोडेर पुटिनतिर आउँछु। पुटिनको उदय कहिले हुन्छ भने त्यो खोर्दोवस्कीको प्रसङ्ग म ल्याउँदै थिएँ। खोर्दोवस्की सायद गोर्बाचोभको शासन भइदिएको भए अहिले संसारको सबभन्दा ठुलो धनाढ्यमा गनिन्थे, किनभने त्यो बेलामै टप 10 धनीमध्ये एक गनिन्थे खोर्दोवस्की। तेल टाइकुन, साइबेरियाका खनिजहरूमाथि उनको ठुलो पकड थियो। पुटिन भनेको नेपालमा केपी ओली जस्तै इकको मामिलामा है, अरू मामिलामा होइन, पुराना कुराहरू सम्झेर 20औं वर्षपछि पनि बदला लिन सक्ने एक दबङ छविका राजनेता हुन्। खोर्दोवस्कीले कसरी अपमान गरेका रहेछन् यो पनि म आउँछु। मिखाइल गोर्बाचोभको शासन अन्त्य भएपछि भोड्का प्रेमी बोरिस एल्सिन रुसको सत्तामा आए, सन्की थिए, रङ्गीन थिए, मनमौजी थिए, हरफन मौला थिए।
उनको अगाडि दुईजना एभगेनी प्रिमाकोभलाई सक्सेसर बनाउने कि पुटिनलाई, यो ठुलो एउटा बहसको विषय थियो। पश्चिमाहरू पुटिनलाई मलाई जस्तै अपमान गर्थे, ए मामुली मान्छे हो भनेर यसरी हेपिन्थ्यो। पुटिनको कुनै औकातै छैन भनिन्थ्यो। यतिसम्म भयो कि उनी वास्तवमा त्यहाँ राष्ट्रिय सुरक्षा सल्लाहकार अन्तर्गत एउटा मामुली पदमा हुँदाखेरि खोर्दोवस्की बोरिस येल्सिनलाई भेट्न जाँदा बोरिस येल्सिनलाई जब भेट्न गए राष्ट्रपतिलाई, उनी त त्यो बेलामा अरबपति थिए, पुटिनलाई कुनै भाउ नै नदिएको हुनाले पुटिनले पछि बदला लिएर खोर्दोवस्कीलाई जेल हालेर समाप्तै पारिदिए। यो कुरा पनि तपाईँलाई थाहा छ। अब पुटिनको उदय कसरी हुन्छ भने सन् 1979 डिसेम्बर 31 को अन्तिम दिन सन् 2000 लाग्नुभन्दा 4 घण्टा अगाडि एउटा ठुलो समारोह हुन्छ। त्यो समारोहमा बोरिस येल्सिनले आफ्नो उत्तराधिकारी घोषणा गर्दै हुन्छन्। पुटिनलाई 100 मनमा 1 मन पनि थिएन, कसैको अनुमान थिएन, संसारका सबै मिडियाहरू थिए र सक्सेसरको नाम पढ्नको लागि उनी अगाडि बढे। अचानक उनले घोषणा गरे भ्लादिमिर पुटिन। मान्छेहरू आश्चर्यचकित भए, यो भोड्काको नसालले कमाल गर्यो कि क्या हो, कतै सपनामा त छैनन् भनेर इन्टरनेसनल मिडियाले दोहोऱ्याएर नाम भन्न उनलाई अनुरोध गरे। उनले भने म 100 चोटि भन्छु भ्लादिमिर पुटिन भ्लादिमिर पुटिन भ्लादिमिर पुटिन भनेर 3 चोटि भनिदिए। र एभगेनी प्रिमाकोभलाई भनिन्छ त्यसपछि उनी मुटुको व्यथा लायो र त्यसपछि एभगेनी प्रिमाकोभ एकदम प्रभावशाली व्यक्तित्व हुन्छन्। एडवर्ड सेभेनारजी, एभगेनी प्रिमाकोभ भनेको त कम औकातका मान्छे होइनन् नि त। त्यहाँ अझ तपाईँलाई इन्ट्रेस्टिङ कुरा गर्छु, अहिलेको विदेश मन्त्री अल टाइम बेस्ट लेजेन्डरी डिप्लोमेट सेर्गेई लाभ्रोभको पनि चाहना राष्ट्रपति हुने थियो। तर यी सबलाई पन्छाएर भ्लादिमिर पुटिनलाई उनले चुने र ल्यारी किङले एकचोटि उनलाई सोधे, तपाईँले भ्लादिमिर पुटिनलाई सक्सेसर बनाउनु भयो, तपाईँलाई यो लाग्दैन कि तपाईँले जीवनमा सबैभन्दा ठुलो राजनैतिक भुल गर्नुभयो? ल्यारी किङलाई आँखामा आँखा जुदाएर उनले भनेका थिए, म गोर्बाचोभ होइन, मैले जुन पात्रको छनौट गरेको छु सोभियत युनियनको वैभव फर्काउन योभन्दा लायक पात्र अरू हुनै सक्दैन। मैले उसलाई नजिकबाट निहालेको छु। उसमा भएको देशभक्ति, उसमा भएको चलाखीपन, उसमा भएको स्मार्टनेस, उसमा भएको ब्रेभनेस, उसमा भएको कन्फिडेन्स, उसमा भएको एउटा छुट्टै किसिमको व्यक्तित्व सायद एभगेनी प्रिमाकोभमा छैन। म कमजोर मान्छेलाई रसिया जिम्मा लगाउन सक्दिनँ भनेर उनी सन्तुष्ट भएका थिए। र 1979 डिसेम्बर 31 को दिन कार्यवाहक राष्ट्रपति भएका पुटिन इलेक्सनबाट फेरि इलेक्टेड भए र 2001 देखि उनी लगातार सन् 2000 देखि भनौँ न 1979 डिसेम्बर 1 त्यो त 2-4 घण्टा अगाडि मात्रै भए र नयाँ शताब्दी सुरु भएदेखि अहिलेसम्म सन् 2022 सम्म उनी प्रचण्ड बहुमतका साथ आइरहेका छन्। इन्ट्रेस्टिङ कुरा तपाईँलाई भनिदिन्छु म, उनको क्रेज दिन दुगुना रात चौगुना एउटा तिलस्मी नायकको रूपमा बढिरहेको छ। त्यसको प्रभाव त तपाईँले अस्ति हेरिहाल्नुभयो। अमेरिकी राष्ट्रपति जो बाइडेनलाई पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्विटबाट हप्काए। तपाईँ त डम्फु बजाउँदै हुनुहुन्छ, बुद्धि छैन। पुटिन जस्तो जिनियस हुनुपर्छ। हेर्नुहोस् त उसले गरेको काम, हामीले दक्षिण मेक्सिकोको सिमानामा त्यही गर्नुपर्छ जुन पुटिनले गरे। भ्लादिमिर जेलेन्स्की जस्तो भ्रष्ट शासकलाई काँधमा बोक्ने गल्ती गर्नु हुँदैन, नेटोलाई विश्वास गर्नु हुँदैन भनेर यसरी बोले नि त। अब तपाईँलाई म यहाँ ल्याउँछु कुरा। भ्लादिमिर पुटिन आए, उनको परीक्षण हुन बाँकी नै थियो। भ्लादिमिर पुटिनको बारेमा पश्चिमा मिडियाले सबभन्दा बढी अन्डर एस्टिमेट गरेको व्यक्ति भनेको भ्लादिमिर पुटिन हो। जसरी अहिलेको मिडियाले मलाई अन्डर एस्टिमेट गर्छ, त्यसै गरी त्यो जमानामा भ्लादिमिर पुटिनलाई अन्डर एस्टिमेट गरिन्छ। मैले तुलना गरेँ होइन, यस्तै खिसी उडाइन्थ्यो, खिसी टिउरी गरिन्थ्यो, एउटा चिउसे व्यक्तित्व भनिन्थ्यो, एउटा फाइटर भनिन्थ्यो, अरू केही औकात छैन, मोडल जस्तो हो भनिन्थ्यो, अरू केही छैन भनिन्थ्यो। अब भ्लादिमिर पुटिनले सन् 2002 एउटा इन्टरभ्यू दिन्छन्। उनलाई सोभियत युनियनको बारेमा सोधिन्छ। उनले के भन्छन् भने सोभियत युनियनको विघटन इतिहासको सबैभन्दा ठुलो भू राजनीतिक गल्ती हो। अनि त्यसपछि पत्रकारले सोध्छन् त्यो गल्ती कसले सच्याउँछ? उनको जवाफ एक शब्दमा हुन्छ, सम्भवतः मैले। याद गर्नुहोस्, आज पनि पश्चिमा फरिद जकरियाले के भन्छन्? युरोप वा अमेरिकाका हरेक शासकहरूले पुटिन जस्तो बन्ने सपना त देख्छन्, तर प्रेसिडेन्ट सी र पुटिन उनीहरू कहिले पनि बन्न सक्दैनन्। अब के जादु होला? एकचोटि उनले त्यहाँको संविधानको कारणले 2 कार्यकालभन्दा बढी राष्ट्रपति दोहोऱ्याउन नपाउने हुनाले सन् 2008 मा डिमित्री मेडवेडेभलाई राष्ट्रपति बनाउँछन्। मान्छेले कल्पना गरेका थिए उनले सेर्गेई लाभ्रोभलाई बनाउलान्, तर उनले बनाएनन्। किन थाहा छ?
सर्गेई लाभ्रोभमा त्यो क्षमता छ जुन पुटिनको हाराहारीमा छ। जहिले पनि आफूभन्दा कमजोर मान्छेलाई मान्छेले सक्सेसर बनाउँछ। अन्तिममा उनले के भने, जस्तो अस्तिको कार्यकालमा पनि प्रधानमन्त्री बन्न इच्छुक भएनन्, डिमित्री मेडभेडेभ एकचोटि राष्ट्रपति भइसकेको, फेरि पुटिनको प्रधानमन्त्री बन्न उनले इच्छा गरेनन्, पुटिनको सबभन्दा राम्रो सक्सेसर। अनि त्यो प्रधानमन्त्री बन्न हाम्रा नेताहरू कति लोभी छन् र दूरदृष्टिहीन छन् भन्ने कुरा यहाँबाट बुझ्नुहोस्। सर्गेई लाभ्रोभलाई पुटिनले बोलाए कार्यकक्षमा, अब तपाईँ प्रधानमन्त्री बनिदिनु पर्यो। उनले भने रुसको इतिहासमा कि त राष्ट्रपति चिनिन्छ कि विदेश मन्त्री, भलै प्रोटोकलमा प्रधानमन्त्री माथि छ, तर म विदेश मन्त्री हुँ, म तपाईको सक्सेसर बन्न चाहन्छु, तर प्रधानमन्त्री बनेर होइन, यही विदेश मन्त्री बनेर भनेर आत्मविश्वास देखाएको हुनाले सम्भवतः पुटिनले छाडे भने मेरो विचारमा भविष्यमा 8-10 वर्षपछि लाभ्रोभलाई स्वास्थ्यले साथ दियो भने लाभ्रोभले फेरि त्यतिन्जेलसम्म सोभियत युनियन नै हुन्छ कि थाहा छैन, र रेड आर्मीले प्रशिक्षित गरेको पुटिनको दिमागमा र नसामा सोभियत युनियनको रगत बगेको छ भनेर फ्रान्सिस फुकुयामाले लेखिसकेका छन्। आफ्टर द न्युकन्स अमेरिका एट द क्रस रोडमा धेरै कुराहरू छ, तपाईँले पनि पढ्नुभएको छ। अब पुटिनको सबभन्दा एकदमै आक्रामक तेवरको विषयमा म तपाईँलाई जानकारी गराउँछु। असेटिया र साउथ असेटिया र अखाजिया जहाँ मुस्लिम टेरोरिस्टहरूको गढ थियो र रुसलाई ढाल्नको निम्ति अमेरिकाले तिनीहरूलाई प्रशिक्षित गरिरहेको थियो। ठ्याक्कै त्यो घटना कतिखेर घट्छ भने यता कान्दाहारमा विमान अपहरणको एउटा घटना हुन्छ, तपाईँलाई थाहा छ। नेपालबाटै विमान लगेर कान्दाहारमा ओह्रालेर अनि आफ्ना कैदीहरूलाई छुटाउँछन्। त्यतिखेर एलके आडवाणी गृहमन्त्री हुन्छन्, अटल बिहारी वाजपेयी प्राइम मिनिस्टर। तर उनीहरूले आतङ्कवादीसँग सौदाबाजी गरेर कैदी छुटाएर अनि त्यसपछि प्लेन अपहरण जो हाइज्याक भएको थियो त्यो फिर्ता लिन्छन्। पुटिनले भारत र रसियाको बिचमा स्ट्रेटेजिक एलायन्स थियो त्यतिखेर, अहिले पो तोडियो त। त्यतिखेर पुटिनले के भनेका रहेछन् भने वाजपेयीलाई, तपाईँ कविता लेख्नुहुन्छ होइन? हो, कवि हृदय लगाएर राजनीति हुँदैन है, शब्दै यही। र पुटिनले त्यही भुल गरेनन्। जस्तो कि जोखार डुडायevको नेतृत्वमा एउटा थिएटरमा केही मान्छेहरू बन्दी बन्छन् र अब एउटा धर्म सङ्कट, त्यहाँका टेरोरिस्टहरूले के भन्छन् भने मस्कोको जेलमा रहेका उनीहरूका मुखिया डाइकेलाई बाइज्जत रिहा गर्नुपर्छ, त्यो बापत उनीहरूले सबै मान्छे छोड्नेछन्, होइन भने 1 by 1 हत्या गरिदिनेछन्। उनीहरूको धम्की मस्कोमा जान्छ। पुटिन टसको मस हुँदैनन्। सुरक्षा परिषदको बैठक बस्छ, आपतकालीन बैठक, पुटिनले एजेन्डा एक्सप्लोर गर्छन्, सेनापतिले पनि हात कमाउँछन्। पुटिनले भन्छन् तपाईँलाई म चेन्ज गरिदिन्छु, तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न? हामी एउटा भयानक एक्सन गर्दैछौँ, मिलिट्री प्यारामिलिट्री दुवै लान्छौँ र आतङ्कवादीलाई किचनमा भेटे किचनमा, बाथरुममा भेटे बाथरुममा, जहाँ भेटिन्छ त्यहीँ सखा पारिदिन्छौँ। म जनतालाई सम्बोधन गर्छु, पर्मिसन माग्छु भनेर उनले जनतालाई रुसको अब त्यहाँ आधिकारिक प्रावदा भन्ने त्यहाँको मुखपत्र छ, त्यहाँ पनि लेखिन्छ, त्यही एडिटोरियल लेखिन्छ र उनले त्यहाँको टेलिभिजन मार्फत सम्बोधन गर्छन् र इटाटास भन्ने समाचार संस्थामा पनि त्यो न्युज प्रकाशित गर्छन्। उनले देशवासीसँग के भन्छन् भने मैले तपाईँसँग पर्मिसन लिइरहेको छैन, मैले तपाईँहरूलाई अनुरोध गरिरहेको छु, अब म एउटा भयानक एक्सन गर्न जाँदैछु। रुसको इतिहासमा सम्भवतः यो सेकेन्ड वर्ल्ड वारमा स्टालिनले हिटलरका नाजी सेनालाई माफ नगरे जस्तै यी आतङ्कवादी विरुद्ध कठोर कारबाही गर्छु। त्यो दरमियानमा हुनसक्छ बन्दक बनेका 1-2जनालाई आतङ्कवादीले सिद्धाउन पनि सक्छन्, तर यो पटक आतङ्कवादीसँग सम्झौता गरियो भने आतङ्कवादीले यस्ता घटना 1000 घटाउँछन्। प्रत्येकलाई म आत्मसमर्पणको पनि मौका दिन्न, सबैलाई इन्काउन्टर गर्छु, सुट गर्छु। हुन्छ, मलाई लाग्छ तपाईँले हुन्छ भन्नुहुन्छ भनेपछि मोर देन 95% पिपुलले त्यसलाई एग्री गर्छन् र पुटिनले पुरा आत्मविश्वासका साथ अपरेसन चलाउँछन्। नभन्दै 1-2जना मान्छे बन्दक मर्छन्, प्रत्येक आतङ्कवादीलाई लास गिराइदिन्छन् उनले, एकजनालाई बाँच्ने मौका दिँदैनन्। त्यहाँबाट सुरु हुन्छ पुटिनको आइरन म्यान छवि। अनि पुटिनले के गरिदिन्छन् भने उनले जहिले पनि रसियन वैभव फर्काउनको लागि न्युक्लियर सुपर पावर हुनुपर्छ। अनि उनले इतिहासमा पहिलोचोटि डिस्प्युटेड बोर्डरको विषयमा चाइनासँग सिरियस टक गर्छन्, नाटो विरुद्ध एक्सन लिन्छन्, पश्चिमा शैली र सभ्यता विरुद्ध उनी एक्सनमा उत्रिन्छन् र उनले किल्लाबन्दी दरिलो गर्दै पुराना एलाइहरूलाई पनि आफ्नो ट्र्याकमा लिन्छन्, जस्तो कि इरान, मिडल इस्ट
लगायत भारतसँगको पुरानो सम्बन्ध, पाकिस्तानसँग सम्बन्ध सुधार्ने यो गरिसकेपछि न्युक्लियर सुपर पावरको रूपमा पुनः इमर्ज हुन्छ। पुरानो सोभियत युनियनको वैभव फर्काउनको लागि हुटुटिएर लागेको पुटिनले त्यो वैभव फर्काउन खोजिरहेका हुन्छन्। र अब तपाईँ आउनुहोस् युक्रेनको मामिलामा। के हो युक्रेन? युक्रेनमा सूर्यमुखी फुल सबभन्दा बढी प्रसिद्ध छ। त्यसको तेल संसारभरि निर्यात गर्ने तेलको धेरै ठुलो मात्रा युक्रेनबाट आउँछ। नेपालमा पनि धेरै भनिन्छ। अब स्त्रीको मामिलामा इटालियन नेपाली पनि भनिँदो रहेछ। इटालियन, नेपाली र युक्रेनी महिलामध्ये को राम्रो भनेर डिबेट हुन्छ अरे के कहिले विश्व स्तरमा। सुन्दरीहरूको देश, अत्यन्तै राम्रो जियोग्राफी भएको, खनिजले भरपुर भएको युक्रेन चिसो छ। रुस नजिकै भएको हुनाले तापमान त माइनसमै जान्छ जाडोमा। युक्रेनको समस्या के भइदियो भने युक्रेन भनेको त पहिला सोभियत युनियन अन्तर्गतकै एउटा बाल्टिक गणराज्य हो नि त। युक्रेन क्रिमियामै थियो। युक्रेन क्रिमियामा हुँदाखेरि त्यहाँको ग्रीष्मकालीन जारको बङ्गलामा बसेर रुजवेल्ट, स्टालिन र विन्स्टन चर्चिलले मिटिङ गरेर हिटलरको नाजीवादलाई धुलो चटाउने निर्णय भएको थियो युक्रेनमै। त्यो पछि क्राइमिया भयो, त्यो टुक्रियो, पुटिनले फेरि मिलाए। अब यहाँनिर आउँछ कहानी र किस्सा। जहिले पनि पुटिनले के गरे भने सोभियत युनियनलाई, अहिले पनि तपाईँले कता कता इन्टरनेसनल मिडियाहरू हेर्दाखेरि पुटिन फेरि सोभियत युनियन रिभाइभ गर्न चाहन्छन् भन्ने कुरा आइरहेछ। अब हो, घाँटी कुरो यही हो नि त। कतिले त के भनेका छन् भने जुन दिन सोभियत युनियन रिभाइभ हुन्छ र उनले सोभियत युनियनको झन्डा फहराउनेछन् त्यो दिन उनले गर्वका साथ भन्छन् यस आई एम द कम्युनिस्ट। त्यो भन्छन् भन्ने अनुमान छ। र प्रेसिडेन्ट सीसँग मिलेर दुनियाँमा राज गर्छन् यिनीहरूले भन्ने कुरो पनि छ। र लगभग डिस्प्युटेड बोर्डरको कुरो, विवादास्पद सिमानाको कुरो चीनमा मिलाइसकेका छन् चीनसँगको। र आजसम्म संसारका कुनै पनि दुई शासकहरूले 36 पल्ट भेटेका छैनन्। र पुटिनलाई चीनको सबभन्दा महान अवार्डले सम्मानित गरिएको छ। र त्यसपछि भ्लादिमिर पुटिन सी जिनपिङलाई रसियाको सबभन्दा ठुलो पदकले विभूषित गरिएको छ। यो अनौठो किसिमको स्ट्राटेजिक एलायन्स रुस र चीनको बिचमा चलेको छ। रुसलाई पैसा चाहिन्छ, चीनले दिन्छ। चीनलाई ग्यास र प्राकृतिक तेलहरू चाहिन्छ, रुसले दिन्छ। अब उनीहरू अमेरिकासँग धेरै आत्मनिर्भर परनिर्भर हुनुपर्ने अवस्था छैन। र गिर्दो अमेरिकी साम्राज्य र उसका एलाइहरू र नाटोको अवस्थालाई ध्यानमा राखेर पुटिनले दुईवटा कुरामा पङ्गा लिन्छन्। उनको उद्देश्य हुन्छ वार्सा सन्धि सङ्गठनमा ब्याउताउने। नाटोको प्यारल राइभल शक्ति भनेको को? NATO, नाटो, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन, उत्तर एटलान्टिक सन्धि सङ्गठन, जसमा सुरुमा 1949मा यो स्थापित भयो। र एक हिसाबले भन्नुपर्दा जेम्स स्टेनटेनबर्ग भन्ने अहिले त्यसका प्रमुख छन्। र योभन्दा अगाडि विली क्लास भन्ने थिए। र यो नाटोको अहिले सदस्य सङ्ख्या कहिले 32 पुग्छ, कहिले 31 पुग्छ, कहिले 28। अब यहाँ आउनुहोस्, नाटोको प्यारल वार्सा सन्धि सङ्गठन थियो। वार्सा सन्धि सङ्गठनलाई पनि बेउताउने पुटिनको चाहना थियो। त्यसैले हामीले भन्यौँ नि असंलग्न परराष्ट्र नीति आउँदाखेरि शीतयुद्धकालमा नेपालले न वार्सातिर न नाटोतिर हामी कतै ढल्किँदैनौँ, कोल्टिँदैनौँ भनेको त्यही हो। र अब आउनुहोस्, यो अहिले परराष्ट्र मन्त्रालयको विज्ञप्ति पनि असंलग्न परराष्ट्र नीतिको विपरीत छ। म त्यसमा पनि आउँछु अहिले। त्यहाँ आउँला। अब त्यहाँ आउँला। अब म क्रमशः जान्छु। सुन्नु न, म अलिकति जोड्छु। जस्तो हामीले अलि बढी पुटिनकै ब्याकग्राउन्ड खोज्ने प्रयास गऱ्यौँ। जस्तो जेलेन्स्कीको कुरा गर्दाखेरि उनी एउटा सिरियलबाट हास्य कलाकारको रूपमा द सर्भेन्ट अफ पिपल होइन, उनी युक्रेनमा मात्र होइन रसियामा पनि एकदमै पपुलर रहेछन्। त्यहाँबाट इन्ट्रेस्टिङ कुरो भन्दै राष्ट्रपति बनाइयो। भ्लादिमिर जेलेन्स्की भन्दा म 1 महिना जेठो उमेरमा डेट अफ बर्थ। यस। अब जेलेन्स्की एउटा गैर राजनीतिक व्यक्तिलाई जसरी अहिले चाहिँ पश्चिमाहरूले उचालेर यो उचाइमा पुर्याए, पश्चिमाहरूले भनौँ न अमेरिकाले त $10 करोड बराबरको अस्ति हतियार दिएको भन्दै थियो होइन। आज जेलेन्स्कीलाई चाहिँ अमेरिकाले के अफर गर्दैछ भने तिमी भाग्ने हो भने तिम्रो भाग्ने प्रबन्ध चाहिँ हामी मिलाइन्छौँ भन्दैछौँ कि। यहाँ अमेरिकाको खेल चाहिँ के हो यो विषयमा अलिकति जोड। म आउँछु, त्यही कुरामा आउनु त यो ब्याकग्राउन्ड बाँधिरहेको छु। अब के हुन्छ भने पुटिनलाई पनि आफ्नो बढेको शक्ति त देखाउनु पर्यो दुनियाँमा। चाहे त्यो तपाईँको G20 को समिटमा होस्, चाहे अरू ग्लोबल फोरमहरूमा, चाहे साङ्घाई कोअपरेसन अर्गनाइजेसनको समिटमा होस्, चाहे पाकिस्तानलाई साथ लिएर इमरान खानलाई यही बेलामा भिजिट गराएर मुस्लिम वर्ल्ड पनि मसँग छ, भारतलाई चकित पार्ने कुरा होस्। पुटिन स्मार्ट छन् र उनले भनिन्छ 24 घण्टामा 21 घण्टा मेहनत गर्छन्, 3 घण्टा मात्रै सुत्छन् भनेर पश्चिमाहरूले भन्छन्। अब कति कुरा साँचो हो हामीलाई थाहा छैन। अब यिनले के गरे भने
जस्तो द घोस्ट अफ स्टालिन भनेर पुटिनलाई भनियो भने रिइन्कार्नेसन अफ माओ त्से-तुङ भनेर प्रेसिडेन्ट सीलाई भनिन्छ। र आज पनि अमेरिकाका टप एनालिस्टहरूले के भन्छन् भने जोया बाइडेन त्यही गल्ती गर्दैछन्। जोया बाइडेन रिचर्ड निक्सन हुन तयार छन् भने सोभियत युनियन एक्लिन्छ, तर के अरे पुटिन एक्लिन्छन्, तर उनी त्यही भुल गर्छन् जुन भुल उनीभन्दा अगाडिका शासकले गरेका थिए र त्यही भुल बुसहरूले गरेका थिए, त्यही भुल उनी दोहोऱ्याउँदैछन् भनेर कतिपयले भनिरहेका छन्। खैर त्यसमा नजाउँ। अब पुटिन आगो हुनुको कारणबाट युक्रेन समस्या सुरु हुन्छ। कहाँबाट यिनको मन भड्किन्छ भने तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्छु। अब अलेक्सान्ड्रो लुकासान्का भन्ने एउटा राष्ट्रपति छन् बेलारुसको, जुन बेलारुस भनेको रुसको एकदमै कतिले पपेट भन्छन्, म चाहिँ विश्वसनीय एलाई भन्छु। अब लुकासान्कोको अपमान गर्छन् जेलेन्स्कीले, त्यो कुरो एकदमै बढी बिच छ। पुटिनको अपमान छ र उनले सम्झिन्छन्, त्यहाँबाट किस्सा सुरु हुन्छ। र यहाँनिर के छ भने क्राइमिया किन कब्जा भयो त? हाम्रा बुझ्दै नबुझ्ने पण्डितहरू के भन्छन् भने क्राइमियामा कब्जा गर्नु रुसको विस्तारवादी साम्राज्यवादी सोचको उपज हो भन्छन्। ए बाबा, हामीले कालापानी लिनु भनेको हाम्रो विस्तारवादी सोचको उपज हो, हाम्रो होइन कालापानी लिबियाधुरा। हिजो इतिहासमा सोभियत युनियनको टेरिटोरी हो त्यो, त्यसलाई उनले आफूमा मिलाउनु, त्यो पनि जनताको अभिमत लिएर जनमत सङ्ग्रह भएको छ नि प्रजातान्त्रिक विधिबाट। त्यहाँका जनताले हामी रुसको हिस्सा हुन चाहन्छौँ भनेपछि त्यो भयो। अहिले डोनेस्को केस हेर्नुहोस्, किबमा जुन घटना घट्यो त्यसको प्रभाव डोनेस्कोमा किन पर्छ? अब यहाँ पनि म एकछिनपछि आउँला। अब तपाईँ जानुहोस् के हुन्छ भने युनाइटेड नेसनको जेनरल एसेम्ब्ली हुन्छ, त्यहाँबाट पुटिन फर्किरहेका हुन्छन्। पुटिनलाई यो कुरा थाहा भइसकेको हुन्छ कि अब हुनेवाला दिनमा युक्रेनमा हलचल हुन्छ। उनले त्यसको सङ्केत तात्कालीन राष्ट्रपति पेट्रो पेरिसिनकोलाई दिन्छन्। पेट्रो पेरिसिनको प्रो रसियन, उनी चुपचाप हुन्छन्। उनले धेरै कुरा रियलाइज गर्छन्, किनभने उनी त भलै अलिअलि करप्टेड थिए होला तर उनी पुराना अनुभवी खेलाडी त्यहाँका। र याद गर्नु होला मित्र, 2019मा युक्रेनको सत्तामा पदार्पण गरेका इलेक्सन मार्फत आएका पेट्रो पेरिसिनको इतिहास पनि एकछिनपछि हामी केलाउला। अब यहाँनिर के हुन्छ भने पहिलोचोटि रुस अपमानित हुन्छ। 2006मा युक्रेनमा एमसिसी लागू हुन्छ। एमसिसी लागू हुँदा त्यहाँ रुसले आपत्ति गरिरहेको हुन्छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको त्यतिखेर एसिया पेसिफिकको हिस्सा हो, अहिले त इन्डो पेसिफिक भने जस्तै। यसले तिमीहरूलाई भलो गर्दैन है, हिजो तिमीहरू सोभियत विरासतमा बाँच्यौ, आज पनि त्यसको धङधङी छ र त्यो वैभवलाई तिमीहरू बिर्सेर पश्चिमासँग एलायन्स गर्ने, यो रुसलाई हेर्ने र त्यहाँनिर अमेरिकी सेना ल्याएर रुसलाई आपत पार्ने र अमेरिकन राडार अन्तर्गत सबै सूचनाहरू लिने र रुसलाई घेर्ने एउटा चेष्टा हो। यो नगर, यो भुल नगर भन्दै एमसिसी लागू हो, जसरी अहिले चाइनाले बोलिरहेछ नेपाल। यस, यही हुनेवाला छ। म अहिले भन्छु तपाईँलाई, एमसिसी लागू भइसकेपछि देखावटी विकास त भयो। आजको विनाश जिल्लाको प्रमुख नाभी गाडिएको हुन्छ त्यही एमसिसीमा। अमेरिकनहरू एकचोटि आएपछि फर्किँदैनन्, यो कुरा थाहा छ। इस्ट इन्डिया कम्पनी पनि व्यापारकै लागि आएको थियो, तर अमेरिकीहरू कागजपत्र मिलाउन माइन। त्यो कागजको टर्म्स एन्ड कन्डिसन सबै कसैले पढ्दैन। त्यहाँ यस्ता घातक शर्त हुन्छ, तपाईँ इन्टरनेसनल कोर्ट जाँदा पनि अमेरिकालाई तपाईँले पिछा छुटाउन सक्नुहुन्न। भोलि एमसिसी मार्फत कतिपय रेजुलेसनहरूमा कतिपय बुँदा यस्ता छन् जुन अहिले व्याख्या गरेको यो बौद्धिक सम्पत्ति आदि इत्यादि होइन। कतिपय बुँदा एमसिसीका यस्ता हुन्छन् कि तपाईँ अनन्तकालसम्म त्यो देशमा बस्न सक्ने उसको टर्म्स एन्ड कन्डिसन हुन्छ। यो कुरा हामीले ख्याल गरेका छैनौँ। एमसिसी गयो तर अमेरिका फर्किएन। त्यहाँबाट अमेरिकाले के गरिदियो, त्यहाँ आफ्नो पपेटलाई स्थापित गर्न खोज्यो। नाटोको सदस्य बनाउनको लागि अमेरिकाले पहल गर्यो। यो पहल भनेको ओबामाको पालादेखि हो, अहिलेदेखि होइन। ब्याराक ओबामा उनीभन्दा अगाडि बुसले पहल गरेका छन् यो विषयमा। र युक्रेनलाई एउटा स्ट्राटेजिक रिमल्यान्डको रूपमा नेपाललाई पनि त्यही बेलादेखि नै रहेछ। यस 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 होइन, युक्रेन र नेपालको नियति मिल्दोजुल्दो नहोस्, हामी यो चाहन्छौँ। यद्यपि यो गैर जिम्मेवार सरकारले विशेष विमान पठाएर त्यहाँ फँसेका 400 नेपालीलाई किन उद्धार गर्दैन? एमसिसी विरोधी आन्दोलनमा लागेको मान्छेलाई पक्रिन उसलाई फुर्सद छैन। अहिले ड्याङ्की ड्याङ बमबारी भइरहेको छ, नेपालीलाई उद्धार गर्नु पर्दैन? भाग्यवश बाँचेका नेपालीहरूलाई म त्यो विषयमा पनि आउँछु। जस्तो मैले सोचेको
झलनाथ खनालको अहिले झलनाथ खनाललाई पनि केपी ओलीले मुछे हिजो होइन हजुर। उनी जसले चाहिँ चिठी लेख्ने उनलाई चाहिँ गाली नगर्ने मलाई चाहिँ ढुङ्गा हान्ने बालकोटमै आएर भनेर उनले कता भाषण पनि गरे ठट्यौली पारामा हुन त एउटा हँसाउनेले उता देश फसायो होइन यता पनि फसाउन के बेर छ र तर मैले भन्नु खोजेको 2009-10 देखि नै नेपालमा पनि सुरु भएको रहेछ एमसिसीको परियोजना चाहिँ होइन अब अहिले त्यो देख्नलाई अहिले आएर कसले साइन गर्यो के होइन, भन्दा पनि यस्तो। लगभग सेम टाइममा चाहिँ हामी पनि परेर रहेछौँ राइडरभित्र भाडारभित्र उसले बाराक ओबामाको कार्यकालदेखि नै पार्न खोजेको बाराक ओबामा 2009देखि औपचारिक रूपमा सत्तारोहण गर्छन् र त्यही बेलादेखिको सुरुवात हो अब म तपाईँलाई भन्दैछु यहाँ गडबडी कहाँबाट सुरु हुन्छ रुसले जहिले पनि एउटा इन्ट्रेस्ट स्वाभाविक हुन्छ कि हिजोको आफ्नो क्षेत्र त्यतिखेर पनि नेपालले कूटनीतिक रूपमा भुल गरेको छ रुस रिसाएको छ त्यतिखेर नि नेपालको हामी रुसका दलाल होइनौँ रुसले गरे हाम्रो देशमाथि कहिले हस्तक्षेप गरेको छैन विकास र समृद्धिको लागि उसले ठुलो सहयोग गरेको छ रुसको आन्तरिक मामिलामा हामीले हस्तक्षेप गरिरहेका छौँ जस्तो क्रिमिया कब्जा भयो त्यसको विषयमा क्रिमिया कब्जा होइन उसले क्रिमियाको जनताको जनमत सङ्ग्रहलाई सम्मान गरेर आफ्नो पुरानो विभागलाई कालापानीका जनताको सम्मान गरेर हामीले हाम्रो नक्साभित्र त्यो चुच्चे नक्साभित्र कालापानी समेटे जस्तै हो उसले यहाँ अनावश्यक रूपमा पश्चिमा डलर युरो भारोमा बिकेका बिकाउ विद्वान र बुद्धिजीवीहरूले गलत व्याख्या गरे र त्यतिखेर पनि हामीले कूटनीतिक भुल गऱ्यौँ र पुटिनलाई आगो बनायौँ अर्को कुरो म तपाईँलाई भन्छु रसियनहरूको एउटा स्वभाव छ मिल्नु पर्यो भने ज्यान दिन्छन् लड्नु पर्यो भने ज्यान लिन्छन् यो दुईटाभन्दा बिचमा उनीहरू नो म्यान्स ल्यान्डमा बस्दैनन् भनिन्छ तपाईँलाई एउटा कुरो म भन्छु जस्तो क्रिमिया मिलाउने भयो इन्ट्रेस्टिङ इतिहासको अन्वेषण गर्नुपर्छ क्या हामीले आज किबमा किन हमला भयो युक्रेनमा किन हमला भयो भन्नेको पछाडि एउटा इतिहासमा जानुपर्छ तपाईँ बाराक ओबामाले हेनरी किसिन्जर बोलाए भनिन्छ हेनरी किसिन्जर त्यो लेजेन्ड डिप्लोम्याट हो नोबेल पुरस्कार विजेता जसको सम्मान त्यहाँ पूर्व राष्ट्रपतिभन्दा ज्यादा छ वान एन्ड ओन्ली पर्सन जसले रिचर्ड निक्सनलाई पिङ पङ डिप्लोमेसी मार्फत माओ त्से-तुङसँग हात मिलाउनको लागि इस्लामाबादबाट ल्याएका थिए इस्लामाबाद हुँदै ओबामाले कफी खाँदै भने हिज एक्सिलेन्सी भनेर सम्मान गर्ने एकदम रिगार्ड गर्ने के गरौँ म रसियनसँग त लड्नु पर्ने हो अनि उनले भन्छन् दुईवटा देशसँग लडाइँको गल्ती नगर्ने एउटा चीन एउटा रुस चीनको सन्दर्भमा नेपोलियन बोनापार्टी भनेका छन् चीन सुतेको सिंह हो जुन दिन बिउजिन्छ यसले दग्ध गर्छ रुस लियो टोल्स्टोयको एउटा कथालाई उद्धृत गर्दै उनले भने भगवानले पनि विजय प्राप्त गर्ने विश्वास नभएको रुस त्यो किनरै भने वाटरलूको पराजयमा वाटरलूको युद्धमा रसियनसँग पराजित नभएको भए नेपोलियन बोनापार्टले संसारलाई एउटै नक्साभित्र फ्रान्सको नक्साभित्र कैद गर्थे उनी हारेको पनि रसियनसँग हो अनि अर्को इन्ट्रेस्टिङ कुरा के छ भने हिटलरको नाजीइजम दुनियाँको एउटै नक्सा बनाउन हिँडिरहेको थियो र उसले वास्तवमा बिस्मार्कको साम्राज्यवादी सपनालाई सफल बनाउँदै थियो लाल सेनाको प्रहार खप्न नसकेर चकनाचुर भयो अनि अर्को कुरा इन्ट्रेस्टिङ छ त्यस कारणले गर्दाखेरि यो दुईवटा अटोमन साम्राज्यको पतन पनि रुसकै कारण भएको तपाईँलाई थाहा छँदैछ त्यसकारण टर्कीको राष्ट्रपति रेसेप तय्यप एर्दोगानले पङ्गाल लिन खोजेका थिए उनी आत्मसमर्पण गर्न गए जबकि मिडल इस्टमा टर्की बहुत शक्तिशाली देश हो तपाईँलाई थाहा छ रेसेप तय्यप एर्दोगानलाई मिडल इस्टको भ्लादिमिर पुटिन भनिन्छ जसरी आसियान क्षेत्रको भ्लादिमिर पुटिन भनेर को चिनिन्छ उसको यहाँ नेपाल पनि आएका थिए नि यो खमेरुज गुरिल्ला हुँदै हुन सेन कम्बोडियाका प्रधानमन्त्री जो 88 देखि खाली विजय प्राप्त गरेर अहिलेसम्म सत्तामा छन् त्यहाँको प्रधानमन्त्री छन् हुन सेन कम्बोडियाको अब म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्छु किसिन्जरले त्यो भनेपछि कुरा बुझे ओबामाले युद्ध गरेनन् शान्तिपूर्ण तरिकाले रुसले आफूमा मिलायो समस्या त्यहाँबाट सुरु हुन्छ युक्रेन आगो थियो युक्रेन पनि त्यो मौकामा पेट्रो पेरिसिनकोलाई युक्रेनियनहरूले माफ गर्न सकेनन् किनभने ठुलो भूभाग गुम्यो भन्ने उनीहरूको पीडा थियो र युक्रेनी जनताको एउटा उच्छ्वास पीडाको कारण नयाँ नानीमैया दाहाल पुरुष नानीमैया दाहाल एउटा जोक्कर कलाकारलाई त्यहाँ निर्वाचित गरियो जसको नाम थियो भ्लादिमिर जेलेन्स्की जो 2 वर्ष अगाडिको मेगा सिरियल द सर्भेन्ट अफ पिपुलबाट राष्ट्रपतिको भूमिकामा इतिहासको शिक्षक तर उनी राष्ट्रपतिमा चुनिन्छन् त्यस्तो दृश्य देखाइएको थियो ठ्याक्कै अहिले पल शाहको फिल्ममा पल शाहको कहानी जस्तै के टाइटेनिक उपन्यास पहिला लेखियो पछि फिल्म बन्यो नि ठ्याक्कै त्यही उपन्यासमा जे थियो त्यही घटना टाइटेनिक जहाजै दुर्घटना भयो जस्तो
जहाज 20 वर्षपछि दुर्घटना हुन्छ, तर डेभिडसनले 20 वर्ष अगाडि उपन्यासमा लेख्छन् त्यो कुरा। पहिल्यै हो, त्यो रामदेव पाण्डेको एउटा विश्वका अद्भुत घटनाहरू भन्ने एउटा किताबमा यो प्रसङ्ग समेटिएको छ। तपाईँको जन्मदिन भन्नु होला, म त्यो किताब तपाईँलाई गिफ्ट गरौँला। टाइटानिकको बारेमा पहिल्यै लेखिएको? यस, पहिल्यै उपन्यास 20 वर्ष अगाडि चमत्कारिक रूपमा। त्यसै गरी तपाईँलाई म भन्छु, भ्लादिमिर जेलेन्स्कीको पनि अचम्मसँग त्यो टेलिसिरियलले भविष्यवाणी गरिदियो। उनी सर्भेन्ट अफ पिपुलले पार्टी स्थापित गरेर उनले जितेर राष्ट्रपति भए 2019 मा। दुईवटा अद्भुत घटना, एउटा यता पाकिस्तानमा बलिङ र ब्याटिङमा अभ्यस्त भएका इमरान खान, बरु उनी त 2000 देखि राजनीतिमा थिए, उनलाई अनाडी भनिन्थ्यो, पछि पोख्त खेलाडीमा साबित भए। भ्लादिमिर जेलेन्स्कीको पुरा नीति भनेको अमेरिका परस्त, राष्ट्रवादको कार्ड उछाले अमेरिका परस्त नीतिको आडमा। र उनले के गरिदिए भने रसियनसँग हतियार नकिन्ने, अमेरिकासँग लसपस गर्ने, र पुटिनले 4 चोटि व्यक्तिगत रूपमा टेलिफोन गरेर, पहिला पुटिनले आफ्नो माया जालमा अथवा आफ्नो एक हिसाबले भन्नुपर्दा आफ्नो विश्वासमा लिन खोजेका थिए, गुड फेथमा लिन खोजेका थिए। 4 चोटि उनले नाटोको सदस्य नबन्नु भने, तर पटक पटक जेलेन्स्कीले नाटोको सदस्य बनेर रुससँग पंगा लिने। त्यो भइसकेपछि क्रेमलिनमा भएको पछिल्लो सम्बोधनमा पुटिनले प्रष्टै सङ्केत गरे, यो जेलेन्स्की नयाँ हिटलर हुँदैछ र यसका सेनाहरू नाजीवादी छन् र यो माथि अब विजय प्राप्त गर्न हाई अलर्ट हुनु भनेर उनले एक हिसाबले भन्नुपर्दा अलार्म बजाइसकेका थिए। र यो हुनु नै थियो। डोनाल्ड ट्रम्प फेरि मनमौजी हरफन मौला, उनी रोमाञ्चित भएर यो घटनालाई नियालिरहेका थिए। उनी चाहिँ युक्रेनको मामिलामा जोया बाइडेन फसे भने भावी दिनमा म राष्ट्रपति हुन्छु भनेर हिसाब किताब लगाएर बसिरहेछन्। उनले भनि पनि रहेछन् यो समस्या म भइदिए भए पुटिनले ल्याउँदैन थियो, किनभने मलाई विश्वास गर्थे भनेका छन्। अब हेरौँ भविष्यले के बताउँछ। र आजको दिनमा तपाईँले हेर्नुभयो नि, वैभवशाली ठुला शक्तिशाली राष्ट्रले तपाईँसँग सोध्दैनन्, युनाइटेड नेसनमा प्रस्ताव लाँदैनन्, तपाईँको घरमा ताला तोडेर पस्छन् र ठोक्छन्। चाहे एबोटाबादमा बिन लादेनमा ठोकेको कुरा होस्, चाहे तपाईँले इरानमा सुलेमानीलाई तोपले उडाएको कुरा होस्, इराक होइन, इरानमा हो, इरान होइन, इरान हो, इराकको एयरपोर्टमा हो, इराकको एयरपोर्टमा, तर इरानियन जनरल सुलेमानी, यस हो, भूगोल चाहिँ इराकको कासिम सुलेमानी हो, कासिम सुलेमानी। अब यहाँनिर पुटिनले पनि कसैको आदेश दिएनन् भनिन्छ। पुटिनले अहिले प्रयोग गरेको हात हतियार भनेको त यो त 3rd ग्रेड हो। A ग्रेडको हतियार त हाइड्रोजन बम A+ भनिन्छ। रसियनसँग भएको इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेप्यास्त्र, पनडुब्बी र A ग्रेडको हतियार, अझ A+ हतियार भनेको त भनिन्छ चीन र रुससँग पृथ्वीलाई एकचोटि विस्फोटन हुँदा 2 चोटि पृथ्वी जस्ता ग्रहलाई ध्वस्त गर्न सक्ने हाइड्रोजन बम छ। खुद कोरियाले हाइड्रोजन बम विकास गरिसक्यो। यहाँनिर के देखिन्छ भने युक्रेनमा उनले 3rd ग्रेडको हतियारको बलमा युद्ध लडिरहेका छन्। सामान्य भाँडाकुटी खेलाइरहेको जस्तो हो उनको लागि, तर पनि त्यति असामान्य देखिन्छ। तपाईँले देखिरहनु भएको छ होइन, युक्रेनसँग त केही पनि रहेनछ। जस्तो इजरायललाई चाहिँ प्यालेस्टाइनीहरूले योभन्दा करिब 1 वर्ष अगाडि एट्याक गर्दाखेरि इजरायलले हुन त धेरै कुराहरू बाहिर सञ्चार माध्यममा आएनन्, तर पनि उसँग चाहिँ एन्टी मिसाइल टेक्नोलोजीहरू होइन, डिफेन्स सिस्टमहरू चाहिँ एकदम बलियो रहेछ। बिचरा युक्रेनसँग त केही पनि रहन्छ नि, न्युक्लियर बमै छ नि इजरायलसँग। न्युक्लियर बम त अब इजरायल भनेको दोस्रो अमेरिका हो। जसरी साउथ एसियाभित्रको इजरायल, चीनको लागि इजरायल भनेर पाकिस्तानलाई बुझिन्छ, र एसियाभित्रको चीनको इजरायल, रुसको इजरायल भनेर उत्तर कोरियालाई बुझिन्छ, त्यसै गरी मिडल इस्टको इजरायल आक्रामक छ। थन्डरबोल्ट अपरेसनको विषयमा त तपाईँलाई थाहा छ सबै कुरो, कसरी त्यतिखेर दादा इदी अमिनको युगान्डामा घुसेर उसले थन्डरबोल्ट अपरेसन सफल गर्यो भन्ने, यो विषयमा पछि आउँला। युट्युबमा पनि धेरै भिडियोहरू पाइन्छ। मैले भन्न खोजेको उनीहरूसँग एन्टी मिसाइल टेक्नोलोजीहरू त केही पनि रहन्छ। आज होइन रगतको आँसु रोइरहेका छन् जेलेन्स्की। अब अमेरिकाले यति उचाल्यो कि उनी हौसिए, उनले सोचे कि नेटोले मलाई साथ दिन्छ, मलाई अमेरिकाले साथ दिन्छ भनी सोचे। अब युएनकै सेक्युरिटी काउन्सिलमा समेत रसियाले चाहिँ भिटो लगाएर त्यसलाई डिक्लाइन गरिदिइसकेको छ होइन। आज हिजो मात्रको कुरा हो भनेपछि नेटोले पनि चाहिँ उनीहरूलाई साथ नदिने कुरा भइसक्यो। अमेरिका ब्याकअप गरिसक्यो। अब भाग्नको लागि केही चाहिन्छ सहयोग भने बरु हामी सहयोग गर्छौँ भनिरहेछ होइन। यो त अमेरिकाको कस्तो नीति भयो भने नि, दुईवटा कन्ट्रीलाई आपसमा भिडाउने, आफू चाहिँ बाहिर बस्ने, अनि फेरि मजाले हेर्ने के त्यो दर्शक जसरी फरिद जकरियाले भनेको छैनन्,
तपाईँलाई एउटा एडमिरल माइक मुलियन जो अफगान मिसनको एउटा महत्त्वपूर्ण व्यक्तित्व थियो, जोसेफ स्टिग्लिजको किताबमा स्पष्ट छ यो कुरा। $3 ट्रिलियन वारमा रोलिङ स्टोनको उपमा दिन्छ कि अमेरिकन जेनरलहरूलाई। अमेरिका के गर्छ भने फाइदा नहुने काममा हात हाल्दैन, ऊ त व्यापारी देश हो नि त। $3 ट्रिलियन वार 30 खर्ब अमेरिकी डलरको घाटाको सौदा सन् 2000 देखि 2017सम्म उसले बिहोर्यो। तपाईँलाई यो कुरा थाहा छ। पछि पो सेना फिर्ता 18 देखि फिर्ता लान थाल्यो अफगानिस्तान मिसनबाट। अब यहाँनिर इन्ट्रेस्टिङ कुरा के छ भने जालीदासको भूमिका, तपाईँलाई उक्साउने रुख चढाउने फेद आफै डालिदिने। उहिलेका कालिदास आफ्नो हाँगो आफै डाल्थे, यहाँ जालीदासको भूमिका छ। र ठ्याक्कै हिजोको ब्रिटिसको उत्तराधिकारीको रूपमा को आयो भन्दा अमेरिका आयो। ब्रिटिसको जे नीति थियो, ब्रिटिसले इस्ट इन्डिया कम्पनी मार्फत गरेका चालबाजीहरूलाई अहिले एमसिसी मार्फत उसले नयाँ तरिकाले नयाँ मोडलमा लागू गर्दैछ। अब म तपाईँलाई भन्छु, रसियन यसै पनि आक्रामक देश, वार मुङ्गर। रसियाले अझसम्म पृथ्वीमा कुनै पनि युद्ध हारेको छैन भनिन्छ। कुनै पनि महायुद्ध रसियाले अहिलेसम्म हारेको इतिहासै छैन। अब यहाँ भइदियो के भने हिटलरले त सिध्याउन खोजेका थिए, अब सकेन नि। स्टालिनका लाल सेनाले त हायतोबा मचाइदिए। लाल सेना पनि त्यति बेला चाहिँ हिउँ नपर्देको भए उनले मस्को नै कन्ट्रोल गरिसक्थे। ठ्याक्कै मौसमले चाहिँ उनलाई साथ मस्को सक्दैन थियो। स्टालिनको स्ट्राटेजी किलोमिटर परसम्म पुगिसकेको थियो कि हिटलर। तपाईँलाई एउटा कुरा थाहा छ, क्रिमियाको त्यो ग्रीष्मकालीन बङ्गलामा, जारको बङ्गलामा बसेर मिटिङ गर्दाखेरि स्टालिनको तेवर देखेको हिसाबले, स्टालिनको जुन व्यक्तित्व देख्दा कानमा फुसफुसाए रुजवेल्टको कसले, विन्स्टन चर्चिलले। मलाई विश्वास भइसक्यो कि हिटलर अब केही दिनपछि हार्दैछन्। ठ्याक्कै त्यही भयो नि त। स्टालिनको आत्मविश्वास, स्टालिनले पनि त पुरा फोर्स लगाइसकेका थिएन नि त। स्टालिनले बनाएका योजना त 20औं थिए। प्लान ए, प्लान बी, प्लान सी, प्लान डी के थिए। अब यहाँनिर पुटिनले पनि प्लान ए बी सीमा मात्रै होइन, प्लान जेडसम्म काम गर्छन् भनिन्छ। यो त जेडबाट सुरु भएको प्लान भनिन्छ क्या। जेडबाट अहिलेसम्म XY हुँदै यता आएको होला। ए ग्रेडको प्लान त जे होस् हुन्छ, ठिक छ। अहिले पुटिनको प्लान अनुसार नि अब युक्रेनको भूगोल चाहिँ गुगल म्यापमा देखिँदैन होइन। उनले चाहिँ अब केही दिनभित्रै यो सिद्ध्याउने भयो, किनभने यति ठुलो वार गर्नु परेको अवस्थै छैन कि। अब म तपाईँलाई भन्दैछु, अब पश्चिमाले किन रेस्क्यु गरे? पुटिनको 3टा प्लान रहेछ। 3टा प्लान अनुसार उनले के भन्छ, अरूले सोचेको 3टा प्लान रहेछ। सिआइएले चाहिँ आउटब्रेक गरेको, तर सिआइएले आउटब्रेक गरेको प्लान भन्दा पनि उनको प्लान त अर्को थियो। चारैतिरबाट एट्याक गरेर एकैचोटि चाहिँ युद्ध सिद्ध्याइदियो उनले। होइन, सिआइएको काउन्टरमा केजिबी छ, तर अहिले केजिबी कुन स्वरूपमा छ दुनियाँमा कसैलाई थाहा छैन। तपाईँलाई थाहा छ रसियाले 21वटा देशसँग स्ट्रेटेजिक एलायन्स गरेको छ। यसको मतलब रुसमाथिको एट्याकलाई 21वटा, चीन, कोरिया, पाकिस्तान लगायत 21वटा देशले, इभन मैले सुनेको छु आन्तरिक रूपमा भारत पनि 21वटा देशले आफूमाथिको हमला सम्झेर एट्याक गर्नुपर्छ रुसका एलाइहरूले। यो कुरा तपाईँलाई थाहा होला। अब युक्रेनको त कुनै स्ट्रेटेजिक एलायन्स भएको छैन, भए पनि छेउछाउका सामान्य कन्ट्री, नाटोको सदस्यसम्म पनि बनेको छैन। अनि अर्को कुरो, सिआइएको तीव्र दबाब छ रेस्क्यु नगर्नको लागि। किनभने तपाईँलाई म भन्छु, त्यहाँ नाटो पस्यो वा अमेरिका पस्यो भने 21वटा देश पस्छ रुसको डिफेन्समा, र 21वटा उसको एलाइले एट्याक गर्दा तृतीय विश्वयुद्ध सुरु हुन्छ। र रसियनसँग भएको डरलाग्दो घातक हतियार प्रयोग भयो भने पृथ्वीको अस्तित्व नै नष्ट हुन्छ। त्यसकारण यति ठुलो रिस्क, फेरि चीन रुस एक ठाउँमा उभिएको बेलामा यही मौकामा अमेरिका हानेर चीन र रुस, न्युक्लियर सुपर पावर रसिया, फाइनेन्सियल सुपर पावर अमेरिकाले चीनले नयाँ झन्डा गाड्ने खतरा देखेर युनाइटेड नेसन पनि चुप लाग्यो। अनि जसको शक्ति उसैको भक्ति देखिहाल्नुभयो। अब यो विषयमा पछि भिटो गयो भने पनि दुईटा रुस विरुद्ध नयाँ प्रस्ताव आयो भने पनि दुई देशको भिटो त कमसेकम जान्छ, चीन र रुसको निशस्त्र गरिदिइहाल्छ। अब यहाँनिर के भयो भने सुरक्षा परिषदमा कुनै छलफल भएन। अब एन्टोनियो गुटेरेस बिचरा हेरै भए संयुक्त राष्ट्रसङ्घको महासचिव, एउटा विज्ञप्ति जारी गरेका छन्, बसेका छन्। हाम्रा जस्ता देशले जारी गरे विज्ञप्ति त रसियन राजदूतको टेबलमा पुग्ने हो, बढीमा विदेश मन्त्रीले भनेर फ्याँकिदिने हो, त्यति हो। सार्वभौमसत्ता सम्पन्न हाम्रो देशले ग्लोबल इमेज कति विस्तार गरेको छ। नारायण खड्काको औकात के हो ग्लोबल पोलिटिक्समा? यो त कहीँ म्यापमा आउँदैन त्यो। ग्लोबल अरेनामा हामी कहाँ हो, कहाँ दमित देशको रूपमा रहेका छौँ। यो हाम्रो अपमान हो नि त। अब म तपाईँलाई आउँछु, जस्तो यो युद्धमा जेलेन्स्कीले एउटा अनुमान गरेका थिए। उनी त कलाकार मान्छे, उनले दूरदृष्टि राखेनन्। भलै आज जेलेन्स्कीले कम्ब्याट लगाएर युद्ध मोर्चामा मर्नको लागि निस्किएको त्यो पनि फोटो अगाडि चाहिँ तपाईँको यो रसियासँग टसल हुँदै बिचमा चाहिँ तपाईँको
यो वेपन कारखानामा हतियार कारखानामा गएर निरीक्षण गर्दाखेरिको फोटोहरू छ। त्यो हो, उनी मैदानमा आए भनिएको छ, उनलाई वार हिरो बनाउन खोजेको छन् पश्चिमा मिडियाहरूले। तर उनले एउटा कुरा के भने, तपाईँलाई म भन्छु, उनका एउटा उनी अब धेरै पढेका मान्छे पनि होइनन्, उनको एउटा पत्नी, 2 सन्तान छन्, छोरा र छोरी, उमेरमा मभन्दा 1 महिनाले भाइ रहेछन्। मैले गुगल सर्च गरेर हेर्दाखेरि त उनी 2019मा इलेक्टेड हुँदाखेरि अमेरिकामाथि पुरै डिपेन्डेन्ट भए। उनलाई रसियनहरूले भनेका थिए तपाईँ ब्यालेन्समा रहनुहोस् है, कमसेकम आफ्नो पूर्वज पेट्रो पेरिसिनको जति ब्यालेन्स गर्नुहोस्। उसले ब्यालेन्स गर्न सकेन, लपक्कै टाँसियो। र यसै पनि आगो भएको रसियनले अब जब नाजीवादी शैलीको सेना भनेर भनिरहेको छ भने उसले छाड्छ। अब यहाँनिर जुन एट्याक भयो त्यसको काउन्टर एट्याक भने त नगन्ने भयो। तपाईँले देखिरहनु भएको छ, फिल्मको पर्दामा पनि त्यस्ता दृश्यहरू देख्न सक्नुहुन्न। भनिन्छ त्यो त जेड ग्रेडको सैन्य रणनीति हो उसको। ए ग्रेडको सुरु हो भने त के हो अमेरिका नै आयतोबा हुन्छ। अमेरिकाले रिक्स लिएन, त्यो पनि पुटिनसँग। किन पङ्गा लिन्थ्यो? उसले त्यति धेरै घाटाको सौदा गर्दैन। अब उनलाई हाम्रो देश आउँछस् भने ससम्मान राख्छु भनेर अहिले भनिरहेको छ, फर्काइरहेको छ। उनी जालान् नजालान्, आफ्नै भूमिमा शहीद होलान् वा के होलान्, त्यो उनको कुरा हो। अब रह्यो नेपाल जस्तो देशको स्टेटमेन्ट। नेकपा एमालेका विदेश विभाग प्रमुख त होइन, तर सचिवको हैसियतले, पूर्व विदेश मन्त्री, पूर्व परराष्ट्र मन्त्रीको हैसियतले प्रदीप कुमार हिमालीजीले जारी गरेको विज्ञप्तिमा पनि मेरो आपत्ति छ। हो, मानवता अपनाउनुपर्छ। युक्रेनमा मरेका प्रत्येक सिपाहीहरूको बारेमा हामी भावुक हुनुपर्छ। त्यो मानवता र मानवाधिकारको एङ्गलबाट त्यसको आलोचना गर्न सकिन्छ। र भावनात्मक हिसाबले किभमाथि अथवा युक्रेनमाथिको हमला ज्यादती हो भन्न सकिएला, अन्तर्राष्ट्रिय मानवीय कानुनको कुरा गर्न सकिएला। तर हामी असंलग्न परराष्ट्र नीति अपनाएको देश, हाम्रो देशमा रसियनले कति कारखानाहरू बनाएको छ, युक्रेनले के गरेको छ? हाम्रो त्यति ठुलो पार्टनरलाई चिडाउने गरी यस्तो घटिया विज्ञप्ति किन आयो, त्यसको जवाब नेपाल सरकारले पनि दिनुपर्छ। अब नेकपा एमालेका नेता प्रदीप गेवालीज्यू जो पूर्व परराष्ट्र मन्त्री हुनुहुन्छ र नेपाली काङ्ग्रेसको त कुरै छोडौँ, ऊ पश्चिमाको चाकर। यो विषयमा एउटा प्रश्न जोडेँ है, जस्तो नेकपा एमालेको विज्ञप्ति, नेपाल सरकारको विज्ञप्ति, काङ्ग्रेस, एमसिसी प्रति चाहिँ नेपाली काङ्ग्रेसको धारणा, यो सबै जोडेर हेर्ने हो भने र शेरबहादुर देउवाले अहिले एमसिसी पारित गराउनको लागि गरेको मरिहत्ते, कहिले बालुवाटार, कहिले खोमलटार, कहिले कता, होइन? अनि बेलायती राजदूतहरूसँगको त्यो भेट, त्यो पनि सैन्य जेनरलहरू सहित राखेर, होइन? यो देश त डेमोक्रेटिक एलायन्स अथवा भनौँ पश्चिमा कितामा गइसकेको रहेछ, होइन? पहिल्यै पनि नर्दर्न एलायन्स भनेर एउटा गठबन्धन गर्न खोजेका थिए शेरबहादुर देउवाले। त्यतिखेर कमरेड माधव कुमार नेपालको कारणले सफल भएन। गिरिजाबाबु पनि त्यसको पक्षमा हुनुहुन्थ्यो। खास गरी यो अफगान वारको सुरुवात ताकाको कुरा हो। किनभने हाम्रो असंलग्न परराष्ट्र नीतिले हामीलाई शीतयुद्धकालीन चेतना दिन्छ र त्यो चेतनालाई परिष्कार गर्दै हामी कुनै पनि शक्ति राष्ट्रतिर ढल्किँदैनौँ, कोल्टिँदैनौँ। हामीले गर्ने पहल त के हुन्थ्यो भने हामी जस्ता सामान्य देशले संसारको मानचित्रमा अहिले हामी सामान्य देश छौँ वारको हिसाबले। अरू हाम्रो इतिहास, हाम्रो भूगोल, हाम्रो जुन खालको एउटा प्राकृतिक स्रोत, त्यो हिसाबले संसारकै उत्कृष्ट भनेर हामी फर्किन्छौँ, फर्किनु पनि पर्छ, हो पनि। तर बुद्धको देशको हैसियतले शान्तिको झन्डा फहराउने हाम्रो दायित्व थियो। हामीले दुई पक्षमध्ये कसैको पनि समर्थन वा विरोध गर्न मिल्दैन थियो। अब म अन्तिम निचोडमा जान्छु। होइन, म अर्को प्रश्न सोध्छु यहाँ। एमसिसी जसरी विकासको परियोजना हो भनेर केही धुरन्धर विद्वानहरूले विश्लेषण गरिरहेका छन् नि, यो पारित भयो भने अथवा भनौँ एमसिसी भारतलाई पनि बिजिरहेछ, बोल्न सकेका छैन। चीनले त स्टेटमेन्टै जारी गर्यो 2 पटक, होइन? यो जारी संसदबाट अनुमोदन भएर यदि लागू भयो भने चाहिँ अबको 15 वर्ष पछाडि हामीले पनि युक्रेनकै नियति भोग्नुपर्छ। कसरी म भन्नु व्याख्या गर्छु प्लिज। तपाईँले प्रश्न राख्नुभयो, प्रश्नभित्र उत्तर छ। 15, 20 मानव 2500 होला। अमेरिकाले एक चरण एमसिसी लागू गर्छ। काङ्ग्रेसी नेताहरूले भन्न थाल्नेछन् एकछिनको लागि एमसिसी पास हुँदैन, हाइपोथेटिकल कुरो गरे, ल हेर विकास बाहेक के भयो त, विनाश भयो त भन्छ। तर केही यसका रेजुलेसन, यसका बुदाहरूको कारण अमेरिकाको माइक्रो म्यानेजमेन्ट यहाँ हुन्छ। अमेरिकाको भविष्यमा सैन्य अखडा बन्ने आधार तय हुन्छ। उसले मस्कुलर डिप्लोमेसी अन्तर्गत नेपाललाई आफ्नो पन्जामा पार्छ। इस्ट इन्डिया कम्पनी नफर्किए जस्तै अमेरिका फर्किँदैन सम्पूर्ण रूपमा, र उसका केही प्रावधानहरूको कारण दीर्घकालीन रूपमा ऊ अड्डा बनाएर लाग्छ, जुन कुरो ज्यादै आपत्तिजनक हुन्छ चाइनालाई। अमेरिकाले नेपालको सत्तालाई धेरै नै भ्रष्ट र दलाल बनाइदिन्छ र ऊ अमेरिका बाहेक दायाँ बायाँ देख्न नसक्ने हुन्छ र अन्ततः चीनलाई त्यो कुरो भिजेर चीनको सेक्युरिटी थ्रेट, जसरी अहिले सोभियत
रसियालाई अमेरिकी सेक्युरिटी थ्रेटको कारण युक्रेनमा हमला गर्यो, त्यसै गरी भोलि चीन वा भारतले नेपालमा हमला गर्यो भने आश्चर्य मान्नु पर्दैन। त्यो नियति हामी भोग्न तयार छैनौँ। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, हो त्यसैको कारण हामीले नो एमसिसी भनेका हौँ। जस्ताको तस्तै कुनै पनि हालतमा इन्डो पेसिफिक स्ट्रेटेजीसँग जोडिएको एमसिसी हामीलाई चाहिएन भनेको। आज एमसिसीको हिस्सा हुनुहुन्छ, भोलि नाटोको सदस्य बन्नु होला तपाईँ। अब हामीले असंलग्नता छोड्यौँ भनेर दलाल काङ्ग्रेसले त्यही चाहिरहेको छ। रवि लामिछानेजी, तपाईँको घातक स्टेटमेन्ट पनि सच्याउनुहोस् है। म त अलोकप्रिय सत्य बोल्ने मान्छे, तपाईँले अस्ति के बोल्नुभयो कम घातक छ। एमसिसीलाई के गरिदियो अरे भने अहिले होल्डमा राखौँ अरे, खारेज गरौँ भन्नुहोस्, होल्डमा होइन, होल्डमा राखौँ अरे। एमसिसी ठिक छ भन्ने दलले बहुमत ल्यायो भने पास गरौँ अरे। यो भनेको के, भोलि काङ्ग्रेसले बहुमत ल्याएर सरकार बन्यो भने एमसिसी पास गर्ने भनेको तपाईँले? रविजी, अब तपाईँलाई पनि नेपाली जनताले चिन्दैछन्। तपाईँको टेलिभिजनमा काम गरिसकेपछि रमेश प्रसाईजीले पनि, उहाँ एकदम राष्ट्रवादी वक्ता भनिएको, अहिले प्याराडाइम सिफ्ट गरेर पल्टनबाजी खाएर कहाँ सेना आउँछ अमेरिकी भनेर घुमाउरो तरिकाले एमसिसीको समर्थन तपाईँको टेलिभिजन, तपाईँको टिम र खुद तपाईँले गरिरहनु भएको छ। अब म यतातिर धेरै जान्न, नयाँ जेलेन्स्की बन्न चाहने रवि लामिछानेलाई मैले अवतरित गरेको मात्रै हो, एउटा कुरो। दोस्रो होइन सर, एकछिन कस्तो राम्रो कुरामा आउनुभयो क्या। मैले अस्ति पनि यो प्रश्न गरेको थिएँ, हामी कहाँ पनि के छ भने जसले उग्र राष्ट्रवाद देखाउँछ अथवा अलिकति यो पपुलिस्ट कुरा गर्छ नि, जस्तो बेला बेलामा आवाज उठ्ने गर्छ, रवि लामिछानेलाई राष्ट्रपति बनाऊ अथवा प्रधानमन्त्री बनाऊ, ज्ञानेन्द्र साईलाई प्रधानमन्त्री बनाऊ अनि देशले कायापलट गर्छ भन्छ नि। त्यस्तै गरी जेलेन्स्की होइन, ज्ञानेन्द्र साईलाई चाहिँ एउटा मामुली मन्त्रीसम्मको कुरा हो। अहिले के अरे यो लिङ्गदेनलाई बनाऊ भन्ने आइरहेछ होइन। त्यति बेला पनि त जेलेन्स्कीलाई बनाउने बेलामा यस्तै खालको whimको भरमा त उनी बनेको भन्ने कुरा त उनको पृष्ठभूमि हेर्दाखेरि देखियो। त्यो whimको भरमा बनेका होइन राजनीतिक व्यक्तित्वले कसरी देश डुबाउँदो रहेछन् भन्ने कुरा त बुझ्न गाह्रो भएन नि। हो, मैले भने सारमा यिनीहरू विदेशी एजेन्ट नै हुन्छन्, देखाउँदाखेरि तपाईँलाई यिनीहरूको स्वदेशी छवि भन्छ। यसको अपवाद भनेको इमरान खान। इमरान खान सुरुमा पश्चिमा संस्कृतिबाट प्रभावित, तर इमरान खानमा जुन सेन्सिटिभिटी छ, जुन सिन्सियरनेस छ, जुन ढङ्गको उनमा पोलाइटनेस छ, जुन ढङ्गले उनले फरेन पोलिसी बुझ्छन्, उनी त अक्सफोर्डको ब्याचलर हुन् नि त। अक्सफोर्डको यस। र उनी त सन् 2000 मा नवाज शरीफ बेनजिर भुट्टोबाट अपमानित भएपछि धेरै खारिएर आएका मान्छे। तपाईँले एउटा रुबरु भन्ने कार्यक्रम हेर्नुहोस्, सम्भवतः 2001-02 को हो। त्यसको राजीव शुक्ला अहिले भारतीय काङ्ग्रेसको तर्फबाट सांसद छन् र उनले गरेको इन्टरभ्यूमा त्यतिखेरै उनको एउटा भविष्यवाणी भएको थियो प्रधानमन्त्री हुने खालको। र यो इन्ट्रेस्टिङ छ, उनी धेरै नै सङ्घर्ष गरेर आएका मान्छे हुन् पछिल्लो अवधिमा। इमरान खानमा धेरै राम्रो पोलाइटनेस र आफ्नो देशलाई माया गर्ने हृदय छ र उनले त्यही भएर चीनसँगको सम्बन्धलाई निरन्तरता दिएर पश्चिमा प्रभाव घटाएर हेरेको हेरै बनाइदिए। अहिले पुटिनसँग हात मिलाएपछि उनी थप शक्तिशाली भए र भारतको 12 बजाइदिए, पसिना छुटाए। अब म तपाईँलाई भन्न चाहन्छु, जहाँसम्म यो जेलेन्स्कीको उदय र पतनको कुरा छ, अब जेलेन्स्कीलाई वार हिरोको रूपमा देखाएर नयाँ तरिकाले एकदम ग्लोरिफाइड गरेर पश्चिमाहरूले मेकअप सेकअप घसेर उनलाई महान हिरोको रूपमा प्रस्तुत गरेका छन् नि। अब म तपाईँलाई भन्छु, अब के हुन्छ त? अबको इन्डिङ के हो? ह्याप्पी इन्डिङ हो कि अथवा स्याड इन्डिङ हो? म तपाईँ जानुहोस्। अब कुनै पनि दिन सोभियत युनियन अन्तर्गत युक्रेनलाई राख्यो भने आश्चर्य नमान्नुहोस्, किनभने त्यहाँ सैनिक विप्लव गर्न पुटिनले भनिसकेका छन् त्यहाँको सैन्य शासकलाई। होइन, सैनिक उत्रिसके नि, उत्रिसके भनेर त होइन। अनि अर्को कुरो उनले के भनिरहेका छन् भने रुस र युक्रेन बिचमा नयाँ स्ट्राटेजिक प्याक्ट गर्नुपर्छ भनेर भनिरहेका छन्। र नाटोको कुरा के हो भने यसै पनि सायद डोनाल्ड ट्रम्पलाई जति खिसी उडाए पनि खेल्ली गरे पनि नाटोलाई पाल्नुको कुनै अर्थ छैन। यसले भ्रष्टतन्त्र मौलाउँछ र यो सैन्य गठबन्धनको नाउँमा युद्ध निम्ताउने एउटा मेकानिजम भनेर उनले भनेका थिए र नाटोलाई उनले दुष्प्रभावी पार्न खोजेका थिए। तर अहिले नाटो फेरि रिभाइभ गर्न खोजिरहेको छ र नाटोको सदस्य बन्ने यसको चाहना, युक्रेनको चाहनालाई चकनाचुर पार्न रुस सफल हुनेछ। एक। दोस्रो कुरो तपाईँलाई म भन्दैछु कि पश्चिमा प्रभावलाई चारैतिरबाट कमजोर बनाउन पुटिन अगाडि बढिरहेका छन्, सी त यसै अगाडि बढेका छन्। अन्ततोगत्वा एउटा कुरोको निष्कर्षमा तपाईँ पुग्नुहुन्छ, पेट्रो पेरिसिन्कोको भ्लादिमिर जेलेन्स्कीको पतन। म मृत्यु नै भन्दिनँ, किनभने म त्यो खालको कामना गर्दिनँ। र त्यहाँ नयाँ खालको सिस्टम, त्यो सिस्टम भनेको कस्तो हुन्छ भने प्रो रसियन टाइपको हुनेछ। केही समय पछि इन्डिपेन्डेन्टली उसले आफ्नो देशको सत्ता चलाउँछ। अब हेर्दै जानु होला, सोभियत युनियन कालीन गणराज्यहरू जुन जुन छन् त्यसलाई रुसले आफ्नो धुरीमा फर्काएरै छाड्छ।
यो कुरा त तपाईँलाई थाहा छ। कतिले त एक हिसाबले घुँडा टेकिसकेका छन् र याद गर्नुहोला, अब पुटिन कहिले सत्ताबाट निस्किन्छन् रे भने जहिले चाहन्छन् त्यही, अथवा अझ फरिद जकरियाले त के भनेको छ भने जुन दिन भगवानको प्यारो हुन्छ त्यो दिन मात्रै रसियाले पुटिन गुमाउनेछ, तर यादहरू कहिले गुमाउनु छैन भनेका छन्। र याद गर्नुहोला, भ्लादिमिर पुटिन र सी जिनपिङको जुगलबन्दीले संसारको भू राजनीति चेन्ज हुनेवाला छ र मलाई लाग्छ यो सोसियलिस्ट मोड अफ प्रोडक्सनको नयाँ आयाममा दुनियाँ जानेछ र ग्लोबलाइजेसनको यो बहावमा नव उदारवादले घुँडा टेक्नेछ र नेपालमा त्यसो जबरजस्त प्रभाव किन पर्छ भने याद गर्नुहोला, नेपालको छिमेकी चीन हो। चीनलाई भू राजनीतिक र भू रणनीतिक सङ्कट पर्न खोज्यो भने युक्रेनमा रसियाले एट्याक गरे जस्तै भोलि शेरबहादुरको उत्तराधिकारी बनेर आउने कुनै श्यालबहादुरलाई पनि यसै गरी एट्याक हुनेछ नेपालमा। नम्बर 1। नम्बर 2, त्यो पात्र त गगन थापा नै भन्ने होइन, गगनको इमेज सिद्धियो, अर्को कुनै गगन फगन लगन हगन को आउला जो आओस्, त्यस्तो पपेट अमेरिकाले ल्याइदिएको त्यसलाई अमेरिका वा भारतको दलाल यहाँ सिद्धिनेवाला छ। तेस्रो नम्बरको कुरा के हो भने एमसिसी, जहाँसम्म एमसिसी र हामीले नो थ्याङ्क्स भनेर बिदाई नगरेसम्म हाम्रा सङ्कटका दिनहरू पनि यस्तै हुन सक्छन् भनेर हामीले पूर्व अनुमान लगाउन सक्नु हाम्रो दूरदर्शिता ठहर्नेछ। भू राजनीतिमा शक्ति राष्ट्रलाई च्यालेन्ज गर्ने भुल गर्नु हुँदैन। हामीले आफ्नो अस्तित्व जोगाउँदा अरूलाई सम्मान गर्नुपर्छ। र अर्को कुरो के छ भने नेपालको अहिले जुन रणनीतिक भू राजनीतिक संवेदनशीलता छ यसलाई ख्याल गर्दाखेरि हामीले बिआरआई लागू गरिरहँदा हामी चाइनिज पपेट होइनौँ। बिआरआई त कति देशमा लागू छ। हामीले डेप ट्र्यापमा नफस्ने गरी नेपालको समृद्धि र विकासको निम्ति भावी रूपरेखा तय गर्ने हो। त्यसको लागि त दूरदर्शी नेतृत्व चाहियो। र मैले के नजर गरिरहेको छु भने, के देखिरहेको छु भने एमसिसी सम्भवतः पास हुँदैन। उही पर्याय चमत्कार भएर केपी शर्मा ओलीलाई प्रधानमन्त्री दिने झाँसा दिएर सभामुखै अहिले हटाउन सक्ने अवस्था छैन। त्यस्तो भयो भने पश्चिमाहरू हाबी भयो भने एमसिसी पास भएर नेपालले पनि भविष्यमा युक्रेनको दुर्दशा भोग्न सक्छ। होइन भने सम्भवतः हाम्रो सङ्कटको बादल टर्नेछ। र मलाई लाग्छ एमसिसी पास नभइसकेपछि हाम्रो ठुलो खड्गो 7.5 कट्नेछ। र युक्रेनमा चाहिँ हुनेवाला के छ भने तपाईँ हेर्नु होला, अब केही दिनभित्र फाइनल हुन्छ र त्यहाँ के झन्डा लहरिन्छ के हुन्छ यो विषयमा मैले भन्नु पर्दैन। त्यहाँको सिस्टम चेन्ज हुनेवाला छ। र एउटा अर्को लेसन पनि के हो भने रसियनसँग दोस्ती गर्नुहोस् सब चिज दिन्छ। जस्तो कि तपाईँलाई थाहा छ सिरियालाई कसरी बचायो। सिरियाको राष्ट्रपति बसर अल असदलाई यसरी उसले ट्याकल गर्यो। सायद पुटिनको एउटै भावुकतापूर्ण कमजोरी, जहाँ कर्नल गद्दाफीलाई उनले बचाउनु पर्ने थियो र कर्नल गद्दाफीलाई बचाउन नसक्नुको हिन्ता बोधलाई उनले कहाँ क्षतिपूर्ति लिए भने बसर अल असदलाई रेस्क्यु गरेर। रसियनसँग तपाईँ एलाई हुनु भने जस्तो इरानलाई अहिले अमेरिकाले किन ताक्न सक्दैन, युरेनियम प्रशोधनको मामिलामा आणविक भट्टीको मामिलामा हान्न खोजेको थियो नि त ओबामाकै कालमा, तर सकेन बिकज अफ ब्याकिङ अफ रसिया। हुन्छ पुण्य सर, यसलाई फेरि पनि कन्टिन्यू गरौँ न, धेरै नै लामो भयो, समय पनि अभाव छ। धन्यवाद दिन चाहे आजको लागि। मैले तपाईँलाई धेरै धेरै धन्यवाद दिएँ। हामी दोस्रो युक्रेन नबन्ने हो भने एमसिसीलाई बिदाई गरौँ, एमसिसी पास नगरौँ र पेट्रो पेरिसिनको जस्तो एउटा भावुक कलाकारलाई अथवा भावुक कुनै भ्लादिमिर जेलेन्स्की जस्तो एउटा भावुक कलाकार टाइपको मान्छेलाई पपुलारिजमको आडमा सत्तामा ल्याउने भुल नगरौँ। परिपक्व राजनीतिज्ञ छानौँ जोसँग दूरदृष्टि होस् र कुनै पनि शक्ति राष्ट्रको भू राजनीतिक संवेदनशीलता, महाशक्तिको भू राजनीतिक संवेदनशीलता ख्याल गरौँ। हामीले अमेरिकाको भू राजनीतिक संवेदनशीलता पनि ख्याल गरेका छौँ। त्यही भएर हामी इन्डो पेसिफिक स्ट्रेटेजीको सुरुङभित्र छिर्न सक्दैनौँ। हामीले चीन त हाम्रो एउटा कुरा फेरि के हुँदो रहेछ यो राज्य भने तपाईँको देश बहुत शक्तिशाली धनी हुनुको पछाडि महाशक्तिसँग तपाईँको सिमाना गाँसिनु पनि हो र तपाईँ क्षतिग्रस्त हुनुको कारण पनि त्यही बन्न सक्छ। यो कुरा ख्याल गरौँ। हामी क्षतिग्रस्त बर्बाद हुने कि हामी स्विजरल्यान्ड जस्तै विकास र समृद्धि कायम गर्दै पिस जोनको आधारमा अगाडि बढ्ने पालो हाम्रो हो। हामी शेरबहादुर देउवा जस्ता शासकहरूलाई अबको इलेक्सनबाट ठेगान लगाएर एमसिसी फेल गरेर यो देशलाई शान्ति समृद्धिमा अगाडि बढाउँछौँ, युद्धका काला बादलहरू हटाउँछौँ, दोस्रो युक्रेन हुन दिँदैनौँ। धन्यवाद।